नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले सबै न्यायालयप्रति जनताले आशा गरेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार माइतीघरमा वृहत नागरिक आन्दोलनमा पुग्नुभएका केसीले गैर संवैधानिक कामलाई न्यायालयले सच्याउने भन्दै न्यायालयप्रति जनताले आशा गरेको बताउनु भएको छ। संसद नै विघटन भइसकेको अवस्थामा संविधानको रक्षा गर्ने काम न्यायालयको भएको पनि डाक्टर केसीको भनाई थियो। संवैधानिक अङ्गहरू जनताको सेवा गर्नका लागि बनाइएको भन्दै उहाँले जनतालाई रैती बनाउनका लागि नभई जनताको अधिकार स्थापित गर्नका लागि भएको बताउनु भएको छ। आफ्नो कुर्सी हल्लिन थालिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक अङ्गलाई भङ्ग गरेको उहाँको आरोप छ। संसदमै विघटन गर्ने भनेर मात्रै एउटा चाहिँ अङ्ग संवैधानिक अङ्गलाई उसले कसरी अपाङ्ग बनाइदिए। दुई तिहाई मत सहितको सरकार बनाएपछि जनताका लागि काम गर्ने मुलुकमा स्थायित्व कायम हुन्छ भन्ने विश्वासले पनि जनताको आशा विपरीत प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध वृहत नागरिक आन्दोलन अन्तर्गत नागरिक अगुवाहरूले शनिबार गरेको प्रदर्शनमा नागरिक अभियन्ता, पत्रकार, न्यायाधीश, प्रधानाध्यापक लगायतको उपस्थिति रहेको थियो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।